रात समय उपलब्ध गराएको सम्बन्धमा बढ्दो सम्बन्धमा यस अरुण भ्याली इन्जिनियरिङ रिसर्च प्रालिसँग सहमा स्थित यस कम्पनीले 2077 साल असार 27 गते अप्रेल वर्षाको कारण सिन्धुलीङ गाउँपालिका 1 नम्बर वाडा बेसिन्दाको पहिरोमा परि ज्यान गुमाउनेहरूप्रति हार्दिक संवेदना प्रकट गर्दै घाइतेहरूको स्वास्थ्य लाभको कामनासहित तत्काल बस्ती सारिएको ठाउँमा राखेको पीडितहरूको पीडामा सहयोग स्वरूप 100 पोका खाने तेल र 50 पोका नुन यस अरुण भ्याली इन्जिनियर रिसर्च प्रालिसँगको सहमत उपलब्ध गराउने निर्णय भएको हुँदा उक्त राहत सामग्री जिल्ला समन्वय समितिद्वारा वितरण गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। अध्यक्ष भद्रेश्वर राई, इसाक राई प्रबन्ध निर्देशक, सञ्चालक समिति सदस्य मिलन विश्वकर्म, समस्त अरुण भ्याली इन्जिनियर रिसर्च प्राली परिवार। अब सिन्धुलीङ गाउँपालिकामा गएको 28 गते राति गएको पहिरोले हालसम्म 11 जना बेपत्ता भएको अहिलेसम्म पत्ता नलागेको। अब अन्तर्राष्ट्रिय मापदण्ड अनुसार 7 दिन खोज कार्य गर्दा पनि नभेटेपछि त्यसलाई अर्को प्रक्रियामा जान सकिने एउटा यो भयो। त्यसकारण हामी त्यो लास्ट नभेटिएको सन्दर्भमा 7 दिनसम्म त्यसलाई त्यही खोज उद्धारको कार्यक्रम रहिरहन्छ। अर्को कुरा के, सिन्धुलीङ गाउँपालिकाको पहिरोलाई बाढी त्यो पहिरो पीडितहरूलाई राहत दिने सन्दर्भमा हिजो मात्रै पनि इसाई कला संस्थाले चाहिँ 30 केजीको 30 बोरा चामल र 1 प्याकेट चाहिँ पाल त्यो 15 पिस छ भनेको छ, त्यो प्राप्त भएको छ त्यहीँ वितरण गर्नको लागि। भने अहिले अरुण भ्याली इन्जिनियरिङ एन्ड रिसर्च प्राली त्यसमध्येको अहिले 5 कार्टुन तेल प्लस 1 बोरा नुन जो प्राप्त भएको छ, हामी यसलाई यथाशक्य चाँडो चाहिँ सिन्धुलीङ गाउँपालिकामा लगेर यसलाई वितरण गर्नेछौँ। हामीलाई हिजो हेलिकप्टर मार्फत प्रदेश सरकारबाट जम्मा 53 थान टेन्ट प्राप्त भएको थियो भने अहिलेको डाटाअनुसार जम्मा 100 घर विस्थापित हुनु परेको, त्यसले गर्दा बाँकी टेन्टको सन्दर्भमा पनि आजै हामीले त्यो स्थल मार्गबाट पनि पठाउनका लागि प्रदेश सरकारलाई माग गर्ने गरी पत्र लेख्दैछौँ। त्यो आउने क्रम त्यो निश्चितता आज हुन्छ, त्यो भयो भने यी चिज सबै चिजहरू लगेर हामी केही दिनभित्र यसलाई वितरण गर्ने कुरा पनि यहाँहरूलाई राख्न चाहन्छु। र यसमा विशेष गरी यो अरुण भ्याली इन्जिनियरिङ एन्ड रिसर्च सेन्टरलाई विशेष धन्यवाद दिन चाहन्छु। सामग्री जति होस् मन ठुलो कुरा हो, त्यस कारण जति दिनुभएको छ त्यसको लागि यहाँहरूलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। हस्, धन्यवाद।